यहाँले चाहिँ रिजल्ट चाहिँ तीनवटा तरिकाबाट हेर्न सक्नुहुन्छ। एउटा भनेको एसएमएस बाट, अर्को आईभीआर सिस्टमबाट र अर्को वेबसाइटबाट। यहाँले चाहिँ आफ्नो मोबाइलबाट 1600 डायल गर्नुभयो भने त्यहाँ एउटा इन्स्ट्रक्सन आउँछ, यहाँलाई सिम्बल नम्बर इन्टर गर्नुस् भन्छ। त्यो सिम्बल नम्बर इन्टर गरिसकेपछि आईभीआर प्रणालीबाट चाहिँ जानकारी प्राप्त हुनेछ। यो नम्बरहरुमा तपाईले मेसेज गरेर पनि आफ्नो एसई को रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। मेसेज गर्नको लागि तपाईले मोबाइलको मेसेज बक्समा जानुस् र टाइप गर्नुस् क्यापिटल लेटरमा एसई टाइप गरेर एक स्पेस दिएर चाहिँ तपाईको सिम्बल नम्बर टाइप गरेर यी नम्बरहरुमा चाहिँ मेसेज गर्नुभयो भने यहाँलाई चाहिँ मेसेजको थ्रु यहाँहरुको एसई को रिजल्ट चाहिँ प्राप्त हुनेछ। अब त्यसैगरी यहाँले चाहिँ विभिन्न वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न वेबसाइटहरुको लिंक दिएको छ। यो राष्ट्रिय परीक्षा बोर्डको रहेको छ www.hce.gov.np अनि त्यसैगरी neb.gov.np अनि अर्को रहेको छ नेपाल टेलिकमको hce.ntc.net.np। यी मध्ये चाहिँ यहाँले जुनसुकै एउटा लिंकमा क्लिक गरेर आफ्नो सिम्बल नम्बर प्रोवाइड गरेर चाहिँ यहाँले सबमिट गर्नु भएपछि तपाईको चाहिँ रिजल्ट चाहिँ डिस्प्ले हुनेछ वेबसाइटबाट। यो hce.ntc.net.np यो वेबसाइटमा जानु भएपछि चाहिँ यस्तो एउटा होम पेज आउनेछ र यहाँनेर तपाईले चाहिँ इन्टर सिम्बल नम्बरको ठाउँमा चाहिँ यहाँले सिम्बल नम्बर इन्टर गर्नुभयो र डेट अफ बर्थको ठाउँमा चाहिँ यहाँ डेट अफ बर्थ इन्टर गर्नुभयो। पहिला 4 डिजिटको इयर 2000 कति साल हो त्यो लेखेर अनि महिना लेखेर 2 डिजिटमा र डेट लेखेर सबमिट गर्नुभयो भने चाहिँ यहाँहरुको चाहिँ ग्रेड सिट सहितको रिजल्ट चाहिँ डिस्प्ले हुनेछ र यसरी तपाईले सजिलैसँग एसई को रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँहरुको रिजल्ट राम्रो आओस्। सबैलाई विश यू अल द बेस्ट।